त्यसपछि ऊर्जा सचिव, मुख्य सचिव, त्यसपछि त्यति बेला जसले एमओयू गर्यो त्यति बेला तत्कालीन ऊर्जा मन्त्री हालको गृहमन्त्री हुनुहुन्छ, उहाँलाई समेत राखेर वास्तवमा यो के कति कारणले अनुमोदन गर्नुपर्ने बाध्यता आइरह्यो भन्ने विषयमा एउटा छलफल चाहिँ हामीले आयोजना गरौँ भनेर हामीले अस्तिको बैठकमा एउटा निर्देशन पनि जारी गरेका छौँ। र अब यो सन्दर्भमा मैले तपाईँहरूको अगाडि के भन्नुपर्छ भने किन हामीले यो विषयमा हात हालेका छौँ त? हुन त यहाँ हजुर कतिपयले के भन्छन् भने यी विभिन्न प्रकारका समितिहरू खास गरेर लेखा समितिले विकास गर्न धेरै नै अवरोध सिर्जना गर्ने गरेको छ भन्ने यस्ता कुराहरू पनि आइरहेको अवस्था छ। तर हामीले त्यो कुराको यो सिधा खण्डन गर्न चाहन्छौँ र मुख्य गरेर साधन लेखा समिति विकासको बाधक होइन, यो साधक हो र बरु विभिन्न प्रकारका अनियमितताहरूलाई रोक्ने काममा यसले पहल गरेको छ भन्ने कुराको सन्दर्भ जोड्दै मैले के राख्न चाहन्छु भने पहिलो कुरा बुढी गण्डकी जलविद्युत परियोजना नेपालको एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित भएको आयोजना हो र यो आयोजना तत्कालीन खास गरेर योभन्दा अघिल्लो सरकारले चाहिँ एउटा विकास समिति मार्फत यसलाई चाहिँ बुढी गण्डकी परियोजना विकास समिति मार्फत चाहिँ नेपाल सरकारकै स्वामित्वमा निर्माण हुने गरी अगाडि बढाउने भनेर डिपिआर समेत तयार भएको सन्दर्भमा र यतापट्टि मन्त्रालयले चाहिँ यो अहिलेको नेपालको चाहिँ जुन ठुला जलाशययुक्त चाहिँ आयोजनाहरू छन् यसलाई सम्पन्न गर्नलाई हामीलाई कुन मोडेल उपयुक्त हुन्छ त्यो मोडेलको पनि एउटा चाहिँ टुङ्गो लगाइसकेपछि मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा भइसकेको कुरा थियो, छलफल भइसकेको त्यो कुरा थियो र त्यो अनुसार चाहिँ क्याबिनेटले चाहिँ एउटा 3 सदस्यीय एउटा समिति पनि बनाएर यो इपिसिएफ मोडेल भनेर भन्छौँ हामीले, यो इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन र फाइनेन्सिङको जुन मोडेल हो त्यो मोडेल नेपालको सन्दर्भमा उपयुक्त छ कि छैन, किनकि यो नेपालको सन्दर्भमा यो नयाँ मोडेल हो, हामीले अहिलेसम्म यस्तो मोडेल चाहिँ कुनै पनि परियोजनामा चाहिँ प्रयोग गरेका छैनौँ भने यो उपयुक्त हुन्छ कि हुन्न भनेर यसको चाहिँ छानबिन गरेर राय सुझाव आएको आधारमा बुढी गण्डकीलाई के कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ टुङ्गो लाउनुपर्छ भनेर अघिल्लो सरकारले डिसिजन गरेको थियो। त्यो डिसिजन नआउँदै त्यो समितिले चाहिँ आफ्नो राय सल्लाह सुझाव प्रतिवेदन नदिँदै त्यति बेलाका खास गरेर ऊर्जा मन्त्रीज्यूले चाहिँ एउटा काम चलाउ सरकार हामीले 3टा कुराहरू भनेका छौँ। यहाँ एउटा कुरा त त्यति बेलाको सरकार काम चलाउ थियो र मन्त्री पनि चाहिँ काम चलाउ भइसकेको अवस्था थियो र काम चलाउ सरकार र मन्त्री पनि काम चलाउ भएको अवस्थामा यति ठुलो राष्ट्रिय गौरवको राष्ट्रिय महत्त्व राख्ने जो आयोजना हो त्यो आयोजनामा चाहिँ हतार चाहिँ एमओयू गर्नुको चाहिँ औचित्य छैन, त्यहाँ थिएन र त्यसको पछाडि चाहिँ कहीँ न कहीँ चाहिँ अनियमितताको चाहिँ आर्थिक नियत त्यहाँनिर लुकेको छ भन्ने कुरा सार्वजनिक लेखा समितिलाई पहिलो कुरा त्यहाँनिर लागेको छ। दोस्रो कुरा कहाँ लागेको छ भने अब यो इपिसिएफ मोडेल चाहिँ नेपालको सन्दर्भमा उपयुक्त हो कि होइन भन्ने कुराको राय जब मागियो भने त्यो राय नआउँदै त्यो गर्नुको पछाडि पनि अलिकति हामीले केही चलखेलका कुराहरू सोचेका छौँ कि भन्ने कुरा पनि त्यहाँनिर आएको छ। यो 2टा कुरा। तेस्रो कुरा के आयो भने जहाँ उहाँले एमओयूमा सही गर्नुभएको छ, एकातिर चाहिँ ठेकदारको चाहिँ उसको पहिचानसहित परिचयसहितको सिग्नेचर छ भने अर्कोतिर चाहिँ जनार्दन शर्मा भनेर माथि जो सही गर्नुभएको छ यसले के देखाउँछ भने जनार्दन शर्मा भन्ने व्यक्तिले बुढी गण्डकीको कारोबार गर्न मिल्दैन। या त मन्त्रीले मिल्छ, ऊर्जा मन्त्रीले मिल्छ, यो मन्त्रीको हैसियतले सही गर्नु पर्यो या चाहिँ त्यहाँ सचिवले सही गर्नु पर्यो, होइन भने जनार्दन शर्माको नामबाट कुनै चिनिया कम्पनीको चाहिँ अर्को पार्टनरसिपमा राखेर जुन सही सिग्नेचर गर्ने गरिएको छ यसले के देखाउँछ भने त्यहाँ व्यक्ति अब राज्यले बुझ्दाखेरि जनार्दन शर्मालाई कसरी बुझ्ने होइन, त्यहाँ त्यो कि त मन्त्री हुनुहुन्थ्यो भने उहाँले मन्त्री लेख्न सक्नु पर्थ्यो तर मन्त्री उहाँले लेख्ने हैसियत गुमाइसक्नु भएको थियो किनकि उहाँ अब अर्को मन्त्रीमण्डलमा सामेल हुने अवस्थामा हुनुहुन्थ्यो। तर जनार्दन शर्मा एकातिर चिनिया ठेकदारको एउटा पहिचान सही सिग्नेचर गर्ने कुराले के गर्छ भने राज्यको एउटा जुन खालको राष्ट्रिय गौरवको योजनामाथि खेलवाड गर्ने जुन कुरा भयो यो चाहिँ सरासर बन्देजपूर्ण छ र आर्थिक चलखेल गर्ने नियतले यो कुरा गरिएको छ भन्ने कुरा चाहिँ प्रश्नसँग देख्न सकिन्छ। अर्को कुरा के छ भने जुन चाहिँ कम्पनीको छनौट गर्यो ल ठिकै छ, एकछिनलाई हामीले मानौँ त्यसलाई चाहिँ एउटा क्षमा दिन सक्नुहुन्न भने जब जुन कम्पनी हाम्रो चाहिँ ठाउँमा आउँदैछ त्यो कम्पनी कस्तो प्रकारको कम्पनी हो भन्ने कुरा त हामीले विचार गर्नुपर्छ नि। हामीले आफ्नै घरमा त आगो लगाएर खरानीको व्यवहार गर्न हामीलाई सुहाउँछ, खरानीको व्यापार फस्टाउँछ भनेर खरानीको व्यापारमा नाफा छ भनेर तपाईँले आफ्नै घरमा आगो लगाउन सक्नुहुन्छ यो त कहिले पनि सकिन्न भने जस्तै उहाँले चाहिँ जुन कम्पनीलाई बोलाउनु भयो त्यो कम्पनीको हिसाबमा त हामीले अलिकति पहिचान हेर्ने हो भने हाम्रो चाहिँ चिलिमेमा उसको धरोहरी जफत भएको अवस्था उसले गर्न नसकेर फिर्ता आएको अवस्था हो। चमुलियामा गएर चाहिँ उसले अहिले प्रति मेगावाट करिब 61 करोडमा चाहिँ राज्यको व्यवहार बढाएको छ विभिन्न प्रकारका भेरिएसन बापत, त्यो पनि हामीले हेरिरहेका छौँ। त्यही करोडौँको चाहिँ अर्बौँको चाहिँ कर थली गरेको मुद्दा नेपाल सरकारबाट त्यो कम्पनीले खेपिरहेको अवस्था छ।
भने अनि अन्तर्राष्ट्रिय एउटा चाहिँ ब्ल्याक लिस्टमा पनि परेको एउटा एक खालको चाहिँ उसको बदनाम भएको गुडी पनि त्यति राम्रो नभएको जुन कम्पनी हतारमा बोलाएर एउटा कोठामा आएर अनि चाहिँ इफिसिएफ मोडलमा गर तैँले भनेर दिनुको पछाडि जुन एकदमै हतारो, जबकि त्यो 2 दिन 3 दिन 5 दिनले यो बिग्रिहाल्ने कुरा पनि केही थिएन। अर्को सरकार आउँथ्यो, राष्ट्रिय हितमा हामीले सोचेको हो, राष्ट्रिय समृद्धिमा हामीले यो कुरा सोचेको हो भने त्यो कुरा फेरि पनि गर्न सकिन्थ्यो। तर त्यो राष्ट्रिय हित र राष्ट्रिय समृद्धिको कुरातिर भन्दा पनि हामीले केही न केही चलखेल गर्ने उद्देश्य राखेर जुन तरिका अपनाइयो, यो प्रक्रिया पनि अनियमितता छ, नियत पनि अनियमितता छ र एउटा राष्ट्रिय गौरवको योजना हुँदाहुँदै जुन प्रकारको कम्पनीको छनौट गरिएको छ त्यसको पछाडि पनि अनियमितता गर्ने उद्देश्य राखेका हुनाले सार्वजनिक लेखा समितिले चाहिँ यो विषय राष्ट्रिय एउटा बहसको विषय बनाउनु पर्छ र यो राष्ट्रिय बहसको विषय मात्र बनाउने होइन कि बरु यसलाई चाहिँ राष्ट्रिय एउटा चाहिँ गौरवको योजना अन्तर्गत जुन चाहिँ हामीले डिजेल पेट्रोल अन्तर्गत प्रति लिटर 5 रुपियाँका दरले चाहिँ हामीले तिरिरहेका छौँ। अहिले करिब 12-13 अरब रुपियाँ त्यसको पनि जम्मा भइसकेको छ। यदि हामीले सक्छौँ स्वदेशी पुँजीबाट बनाऊ, सक्दैनौँ भने हामीले अन्तर्राष्ट्रिय टेन्डर मार्फत यसलाई अगाडि बढाउन सक्छौँ। त्यसो भएको हुनाले सार्वजनिक लेखा समितिले जाने अनियमितता हुने गरी चाहिँ विकासलाई चाहिँ अब मतलब अगाडि बढ, अनियमितता पनि गर, भ्रष्टाचार पनि गर भन्ने कुरा चाहिँ लेखा समितिले त्यो अनुमति दिन सक्दैन। त्यसो भएको हुनाले सार्वजनिक लेखा समितिले यो कुरामा अनियमितता भएको छ, यसमा चाहिँ छलफल हुनुपर्छ। यो समितिको मात्र विषय होइन, हरेक राष्ट्रिय स्वाभिमान एउटा स्वाभिमानलाई आफूलाई चाहिँ कुनै नागरिकले ठान्दैछ भने यो कुरा चाहिँ उठाउनुपर्छ र गलत भएको छ भन्ने कुरा मैले व्यक्तिगत हिसाबमा पनि, यद्यपि म त्यही पार्टीसँग पनि जोडिएको छु तर म पार्टीको सदस्य भन्दा पनि म पहिलो नागरिक हुँ, म स्वाभिमानी एउटा नागरिक हुँ र नागरिक भएर मैले सोच्छु पार्टी सेकेन्डरी कुरा हो। भोलि त्यो पार्टी हुन पनि सक्छ, नहुन पनि सक्छ, किन राष्ट्रिय स्वाधीनताको विरुद्ध जान सक्छ भने त्यस्तो पार्टी वास्तवमा हामी सबैको निम्ति हितकारी हुन सक्दैन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसो भएर मैले आफू सार्वजनिक लेखा समितिमा सभापति भएर आइसकेपछि यस प्रकारका कयौँ कुराहरू अनियमितताका कुराहरू मैले चाहिँ उठाएको छु। मैले चाहिँ नरसिंहगढमा त्यो कुरा उठाएँ, हामीले चाहिँ त्यो गएर चाहिँ यो कर खर्चड आयोगमा हामीले त्यो कुरा उठायौँ, यानसेनकै कर प्रकरण हामीले उठायौँ, यो पछिल्लो आलिङको केस तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। यी सबै विषयहरूमा मैले उठाएको छु। मलाई विश्वास छ यो अनियमितता कुरा रोकेर मलाई मेरो पार्टीले पनि मलाई न्याय गर्छ, किनकि पार्टीको मेन उद्देश्य अनियमिततालाई रोक्ने पनि हो। त्यसो भएको हुनाले मैले पार्टीको विरुद्ध होइन कि मैले पार्टीलाई मद्दत हुने गरी नै यो कुरा गरेको छु। यद्यपि म सार्वजनिक लेखा समितिको सभापति कुनै पार्टी विशेषको होइन, म एउटा प्रतिपक्षीय भूमिकामा छु, तैपनि मैले चाहिँ पार्टी र मुख्य गरेर देशका जनतालाई हित गरेको छु भन्ने कुरा मैले चाहिँ आफ्नो काम मार्फत यहाँ व्यक्त गर्न चाहन्छु। र यो अवसरमा यहाँले जुन एउटा शुभकामना आदान प्रदान गर्ने मौका दिनुभयो हो, यो तारागढको पनि धेरै पहिलेदेखि सार्वजनिक लेखा समितिमा उठेको विषय रहेछ। त्यो मैले त्यो विषयलाई फाइल मगाएर हेर्ने काम गरिरहेको छु। अहिले सम्म त हामीले जानभन्दा पहिला 2-3टा मुद्दाहरू हामीले टुङ्गो लगाएर जानुपर्ने छ। एउटा भुँडीगण्डकीको कुरा हामीले हेर्दैछौँ, अर्को भैरव एयरपोर्टको विषय थाँतिरहेको विषय चाहिँ हामी त्यो कुरा हेर्दैछौँ, अर्को साझा प्रकाशनको जुन अनियमितताको विषय उठेको छ, हामीले आवश्यक कागजपत्र मगाएको सन्दर्भ छ, त्यसलाई हामीले टुङ्गो लगाउनु पर्ने छ। लगायत यो तारागढको विषय पनि विशेष महत्त्वको कुरा भएको हुनाले र धेरै लामो समयसम्म लेखा समितिमा भएको हुनाले पनि हामीले यो विषय पनि हामीले 8-10 दिन, मलाई त कस्तो लाग्छ भने दसैँपछि 10 दिन जति हामीलाई समय होला र त्यो 10 दिनको समयमा हामीले यी 3-4वटा मुद्दाहरूलाई फर्सट गरेर नै हामी अगाडि जान्छौँ र मैले चाहिँ यो विश्वास यहाँको बिचमा दिन चाहन्छु। हस्त धन्यवाद। सभापति हजुर, यो ओपन सिक्रेट एउटा कुरो के छ भने बिजेपीसँगै हजुर अरुण दलका 3 शीर्ष नेतालाई 1-1 अर्ब रुपियाँ उधारोमा दिएर, उधारोमा है, क्यासमा होइन, उधारो दिन्छु भनेर यो सम्झौता गराइयो भन्ने प्रश्न छ। यो आनन्द पोखरेल मान्यले भनिदिनु होला यसको उत्तर। तपाईँको पार्टीको अध्यक्ष पनि ऊर्जा मन्त्रीहरू चाहिँ मलाई एउटा इन्जिनियरको कागजको खोस्टो बोकेर सदनलाई अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन, मान्य आनन्द पोखरेल त्यही गरिरहनु भएको छ। त्यसैले यो कुनै केटाकेटीले बुच्चा खेलाए जस्तो होइन, तामाकोशी स्वदेशी पुँजीले बढ्न सक्दैन भनेर भन्दाखेरि त्यसको प्रतिवाद गरेर तामाकोशी स्वदेशी पुँजीले बनाउने र ऊर्जामा नयाँ अभियान नयाँ आयाम थप्ने जुन भूमिका हामीले निर्वाह गरेका छौँ। अहिले पनि हामी दोलखालीहरू, म मात्र होइन, हामी दोलखालीहरू सिंह रूपमा जलविद्युत आयोजनको विकास स्वदेशी पुँजीले हुन सक्छ, नेपाली जनताको पुँजी परिचालन गरेर हुन सक्छ, थोपा सङ्कलन गरेर हामी घैला भर्न सक्छौँ भन्ने मान्यता राख्ने मान्छे म। त्यसैले भुँडीगण्डकी आयोजना बन्दाखेरि, विकास समितिले बन्दाखेरि प्रोसेसमा
र त्यो विकास समितिले काम गर्दाखेरि मैले नजिकबाट हेरेको छु र त्यो स्वदेशी पुँजीले बढ्न सक्ने आधार प्रशस्त भएको आयोजना हो। यदि कुनै पनि मान्छे नेपाली जनतालाई धनी बनाउन चाहन्छ भने स्वदेशी पुँजीले बनाएर हामीले 1 रुपैयाँ बेसीमा पिपिए गर्दा पनि नेपाली जनता धनी हुन सक्छन्। त्यो स्वतः नेपाली जनतालाई धनी हुने एउटा आधार तयार गर्ने सन्दर्भमा जुन ढङ्गले अहिले विकास समितिलाई पनि भङ्ग गर्ने अनि डिपिआर तयार भइसकेको नेपाली पुँजीले डिपिआर तयार भइसकेको चिजलाई आफ्नो पुँजीलाई त्यसलाई पनि व्यवस्था गर्दै जुन बिना प्रतिस्पर्धा जुन ढङ्गले ठेक्का व्यवहार गर्ने अथवा बुढी गण्डकी कुनै कम्पनीलाई दिने कुरा गरेछन् यो बन्देजपूर्ण छ र प्रतिपक्षी दलको एउटा सदस्यको हैसियतले यो बन्देजपूर्ण कामको लागि र यसलाई कुनै पनि छुट दिनु हुँदैन। यसले गर्दा मुलुकको सुशासनमा र भ्रष्टाचारको विरुद्धमा यसले कुनै पनि स्थान दिँदैन। त्यसकारण यो सुशासन कायम गर्न भ्रष्टाचार मुक्त गर्नको लागि अहिलेसम्म हाम्रो सार्वजनिक खरिद ऐनले जे अंगीकार गरेको छ त्यो अंगीकारको आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता हो। यो आवश्यकता लेखा समितिले उचित निर्णय गर्ने कुरा प्रतिबद्धता आइसकेको छ। त्यसकारण म यो बुढी गण्डकी लगायत थुप्रै आयोजनाहरू स्वदेशी पुँजी मार्फत गर्नुपर्छ र स्वदेशी पुँजी सबैबाट सकिने जोइन्ट भेन्चरमा नेपालको नेतृत्वमा गर्नुपर्छ। अरू आयोजना पनि र अरू कतिपय आयोजनाहरू पनि हामीले अन्तर्राष्ट्रिय बिडिङ मार्फत दिने परिपाटीलाई विकास गर्यौँ भनेदेखि यो अहिले उठेका प्रश्न आउँदैन। त्यसले म विनम्र अनुरोध गर्न चाहन्छु राजनीतिक नेताहरू अहिले राजनीतिक नेतृत्वप्रति जुन खालको जनताले गम्भीर प्रश्न उठाएका छन्, नेताले निर्णय गर्दाखेरि कमिसन खान्छन्, भ्रष्टाचार गर्छन्, मुलुकलाई एउटा बदनाम गर्छन् भन्ने जुन खालको संस्कृति स्थापित भएको छ त्यो अरू कसैले होइन, तपाईहरुको कारणले गर्दाखेरि ती कुरा भएका हुन्। त्यसैले म आह्वान गर्न चाहन्छु यस्ता खालका गलत काममा अगाडि नबढ्नुस्। नेपाल नेपाली भएर नेपालको आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि मुलुकलाई ऊर्जा, ग्रीन ऊर्जा, क्लिन इनर्जी मार्फत चाहिँ मुलुकलाई समृद्ध गर्न लागि र सबै खालको पेट्रोल प्लान्ट अन्त्य गर्न लागि बिजुली हाम्रो सम्भावना छ त्यसलाई लागू पर्छ र राजनीतिक नेताहरूले आफ्नो चरित्र सच्याउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले आफूले पनि जो सच्याउनु पर्छ भने म सच्याउन तयार भएको कुरा म यहाँलाई भन्न चाहन्छु। मसँग लामो समय छैन। यो म जतिबेला पर्यटन मन्त्री थिएँ, पर्यटन मन्त्री हुँदाखेरि मैले बहुत गम्भीरतापूर्वक भएको र अहिले सञ्जय गौतमले स्पष्टीकरण पाइरहेका छन्। त्यो स्पष्टीकरण पाइरहँदाखेरि मलाई अचम्म लाग्छ। मलाई त्यो अन्तर्राष्ट्रिय विमानस्थल टिआइएको ठेक्का प्रकरणमा मैले त्यो ठेक्का रद्द गर्न अघि बढाएको हुँ, सञ्जय गौतमले होइन। तत्कालीन एउटा सेन्ट जोसेफ ठेकदारले 2 अरब 31 करोड रुपियाँको हर्जाना दाबी गरेको थियो। त्यो हर्जाना दाबी गर्दाखेरि मलाई केही कोही एजेन्टहरू 60 करोड रुपियाँ दिन्छु भनेर आएका थिए। मैले त्यसै ठाडै अस्वीकार गरेर मैले त्यसलाई राखेर अन्तर्राष्ट्रिय फिडिकलाई बोलाएर त्यसको मूल्याङ्कन गर्दाखेरि केवल 9 करोड रुपियाँ मात्रै दिनुपर्ने गरी फिडिकले रिपोर्ट दिएर त्यही 9 करोड दिएर ठेक्का रद्द गरेको। आज त्यही विषयलाई बनाएर वर्तमान मन्त्रीले जुन ढङ्गले अहिलेको महानिर्देशकले स्पष्टीकरण गर्नुभएको छ र आज पनि नागरिक पत्रिकामा खबर आइसकेको छ धरानको जग्गा किनाउन भनी नाममा आइसकेको छ। यो बन्देजपूर्ण ढङ्गले जुन खालको चाहिँ कमिसन एजेन्टको चुकुमा परेर भ्रष्टाचार संस्था दिने र जसले आइका अन्तर्राष्ट्रिय सेफ्टी कन्सर्न रहेको हाम्रो एयरलाइन्सलाई बाहिर निकाल्ने र केयरलाई बाहिर निकालेर चाहिँ त्यो अन्तर्राष्ट्रिय आकाशमा उड्न सक्ने काम गर्ने सञ्जीव गौतममाथि जुन खालको आरोप अगाडि स्पष्टीकरण 24 घण्टे स्पष्टीकरण चाहिँ भ्रष्टाचार संस्था गर्ने कल्चर भएको छ। यस्तो कल्चर गर्ने सरकारले, यस्तो भ्रष्टाचारलाई ठाउँ दिने सरकारलाई मैले खेद व्यक्त गर्न सक्छु, दुःख व्यक्त गर्न सक्छु र यो इथिक्स नभएको मुलुकलाई कम्तीमा एउटा भ्रष्टाचार रूपमा कमिसन रूपमा 2 दिन मात्र मन्त्री हुन्छु भनेर जुन खालको लिनदिन गर्ने काम गर्छ, यस्तो कामलाई हरेक नागरिकले कडाइको साथ आवाज उठाउनु पर्छ र मुलुकमा भएको संस्थागत भ्रष्टाचार अन्त्य गर्नलाई म सबैलाई आह्वान गर्न चाहन्छु। म तपाईलाई अनुरोध गर्न चाहन्छु भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ। संवैधानिक पनि ग्यारेन्टी काम गरिएको छ। यो भन्दा राष्ट्रघाती र यो भन्दा गद्दारी काम केही पनि हुन सक्दैन। मैले के भन्छु भने त्यस्तो कन्सर्न त्यो हटाउने काम गरेको छ। त्यसो त्यो एयरपोर्टमा जुन सेन्ट जोसेफ जुन अपराधपूर्ण काम गरेर 2 अरब 31 करोड रुपियाँ क्लेम दावा थियो त्यसलाई खारिज गर्न मलाई सघाएको छ। त्यो ठेक्का रद्द गर्ने आँट गरेको छ। लडाइँ गरेर सेन्टले हरेक मुद्दा हराइरहेको छ। एउटा सिङ्गापुरको चाहिँ एडभर्टाइज मुद्दा मात्रै बाँकी छ। अनि त्यसलाई कमजोर बनाउने गरी आएको छ। त्यसकारण कमिसन एजेन्टको बहकालमा लागेर जुन खालको अहिलेको मन्त्रीले गर्नुभएको छ त्योभन्दा अपराधीपूर्ण काम केही हुन सक्दैन। कहाँसम्म स्पष्टीकरण खोजिसकेछन् पोखराको एयरपोर्ट विमानस्थल के शिलान्यास गरिस् बा
एयरपोर्ट बनाउने काम गर्यो के 80 करोडको नाममा सञ्जीव गौतमलाई हटाउने काम गर्यो भने सिङ्गो प्रधानमन्त्री र यो सिङ्गो क्याबिनेट यो भ्रष्टाचारको मध्याह हो। यसको लागि म बहुत दुःख गर्छु, यस्तो काम नगरोस् भनेर म भन्न चाहन्छु। त्यसै तारायोगको सन्दर्भमा जुन खालको अपराध गरेका छन्, यो संलग्न व्यक्ति छन्, सरकारका मान्छे संलग्न छन्, तारायोग विकास समितिका मान्छे संलग्न छन्, ती मान्छेहरूलाई फाइल खोजेर कारवाही गरेर हिजो नेपाल सरकारले जुन अथवा त्यहाँका कर्मचारी नेपाल सरकारको मेरो मतमा हाम्रो तारागाउँ होटल हायत होटलको सन्दर्भमा 39% हाम्रो सरकारको सेयरबाट 9% जाने काम गर्छ। ती अपराधीलाई कारवाही गर्नुपर्छ। म मन्त्री हुँदाखेरि एउटा टिम बनाएको छु, त्यसले अध्ययन गरेको छ। त्यो अध्ययन लेखा समितिले मैले परिमित त्यसले अध्ययन प्रतिवेदनलाई मैले ल्याइन, अहिलेको मन्त्रीले गर्नु भएन र त्यसमा नियम कानुन मिचेर आफ्नो बलबिचाइले भ्रष्टाचार गरेर योजना कसैलाई दिने र त्यो योजना गर्ने संस्थाहरूलाई पनि सरकार भएको छ। त्यसले गर्दा त्यसमा छानबिन हुनुपर्छ, त्यसमा अनियमितता भएको छ र दोषी ठहरिएमा कारबाहीको भागी स्वयं मन्त्रीजी पनि हुनुपर्नेछ। त्यसले गर्दा त्यसमा चाहिँ प्रश्न धारणा छ। हाम्रो देशमा जुन नियम कानुन छ प्रतिस्पर्धाको हिसाबले त्यो हिसाबले चाहिँ हुनुपर्छ। यस्तो किसिमले मनोमानी ढङ्गले कसैलाई दिन पाइँदैन। रह्यो निर्वाचनको कुरो, अहिले परिणाम आउँदैछ। हामी बहुत कठिन अवस्थामा निर्णय गरेर निर्वाचनमा हुमियौँ। यहाँ सबैलाई थाहै छ कति कष्ट कति पीडा झेलेर हामी यो तेस्रो चरणको निर्वाचनसम्म पुग्यौँ। आज म सबैलाई बधाई दिन चाहन्छु। कम्तीमा तेस्रो चरणको निर्वाचन अझ पहिलो र दोस्रो भन्दा पनि शान्तिपूर्ण र त्यो भन्दा पनि बढी उच्च सहभागिताको हिसाबले 73% भन्दा बढी पनि सहभागिताको हिसाबले सम्पन्न भएको छ। देशको लागि खुसीको कुरो छ। तर यसमा जुन किसिमले अहिले 1 नम्बर र 2 नम्बरमा कांग्रेस र माओवादी केन्द्र आइरहेको छ, यहाँ पनि सरकारले धाँधली गरेको छ। ठाउँ ठाउँमा त्यसका प्रमाणहरू फेला परेका छन्। तथापि यो निर्वाचन सम्पन्न गर्नुपर्ने भएकोले कतिपय कुरा सहेरै भए पनि हामीले यसमा अहिले कुनै पनि किसिमले त्यहाँ अव्यवस्था हुन दिएका छैनौँ। सुरक्षाको हिसाबले अलि पीडा भए पनि सहेर पनि यसमा हामी अगाडि बढेका छौँ। त्यसले गर्दा आगामी जुन आसन्न 2वटा निर्वाचन छ त्यसको लागि सचेत हुनुपर्ने छ र यो निर्वाचनमा जुन किसिमको सरकारले रवैया देखायो त्यसले विश्वसनीयता गुमाएको छ। त्यहाँ धाँधली गरेका छन्। आफ्नो पक्षमा मत ल्याउनलाई पहिलो र दोस्रो चरणको हारको जुन एउटा मानसिकता थियो त्यसमा केही यहाँ आफ्नो शक्तिको बलमा केही स्थापित गर्न सके भनेदेखि एउटा पीडित अहिलेसम्मको विभेदमा परेका जुन वर्ग छ समुदाय छ जहाँ फुट थियो, राजपालाई जसरी हामीसँग मधेसी मोर्चालाई फोडेर 2 टुक्रा गरेर राजपालाई जसरी झुक्क्याएर चुनावमा गयो त्यसको फाइदा लिएको छ। तथापि पनि जनता सचेत छन्, आफ्नो तर्फबाट मत दिएका छन्। त्यो मत जाहेर भएको छ र अहिले मतगणना जारी छ। मलाई जहाँसम्म लाग्छ अहिले पनि हामी मतगणनाको हिसाबले पहिलो नम्बरमा हुनुपर्ने, तर विभिन्न कारणले मैले अघि नै जुन भने दोस्रो नम्बरमा पारिएको छ। अब यसलाई हामीले निर्वाचनको जनमतलाई स्वीकार गरेर जानेछौँ। तर आसन्न आगामी जुन निर्वाचन छ प्रदेश सभा र प्रतिनिधि सभाको त्यसमा सम्पूर्ण राजनीतिक दलले विचार गर्नुपर्ने कुरा छ। त्यो निर्वाचनमा कुन किसिमले जाने ताकि सरकार धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्। यदि भन्दै आफ्नो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। तपाईँ 2 नम्बरमा 2 नम्बरै पर्छ प्रदेश नम्बर 2 मा अझै निश्चित त छैन, हुनुपर्ने 1 नम्बरै हो। तर विभिन्न कारणले जो रुझान देखिएको छ त्यसले दोस्रो नम्बरमा हामी आउँला। दोस्रो नम्बरमा पक्का हुन्छ। अरु केही छ पत्रकार साथीहरु? दसैँलाई म सबैलाई शुभकामना। हस् त, यो बडा दसैँ जुन हिजोदेखि सुरु भएको छ सबै पत्रकार मित्रबन्धु सबैलाई बडा दसैँको शुभकामना।
होइन मलाई यसरी त्यसरी पठाएँ फेरि अर्को हिसाब गर्छु फेरि म भोलि बिहान शनिबार हो दिनु भएको छैन अफिस थाहा छ कहिले त्यहाँ त्यहाँ सोमलाई भन्ने हुनुहुन्छ सोमलाई हातमा पनि भइहाल्छ